नमस्ते अनि हार्दिक स्वागत छ पालिका कार्यक्रमको प्रस्तुता म सुशान्त आचार्य दर्शकविन्द हामी सदाझै विकास शान्ति सुव्यवस्था र सुशासनको खोजी गर्दछौं देश संघीय शासनमा विभाजित भइसकेपछि हामीले संघीय शासनमा जुन शासन केन्द्रीकृत शासनलाई स्थानीय तहमा विभाजित गरियो उक्त स्थानीय तहमा विभाजित गरिएको शासन सत्ता कसरी चलिरहेको छ उक्त शासन सत्ता के जनताले भने जस्तै छ त जस्ता यावत विषयमा छलफल गर्नको लागि हामीले पालिका स्तरमा गएर पालिका स्तरका मान्छेहरूसँग पालिकाको जिम्मेवारी पाएका प्रतिनिधिहरूसँग छलफल गर्ने गर्दछौँ आज उक्त पालिकाको विषयवस्तुलाई लिएर छलफल गर्नको लागि आज पनि हामी कालीकोट जिल्ला सान्नी त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर साई डीबी सरसँग हामी कुराकानी गर्नेछौँ आज गेस्टको रूपमा हाम्रो हाम्रै कालीकोट जिल्ला सान्ली त्रिवेणी गाउँपालिकाको अध्यक्ष डम्बर साई हुनुहुन्छ उहाँलाई पालिका कार्यक्रममा स्वागत गरौँ स्वागत छ भाइ धन्यवाद आराम हुनुहुन्छ ठिक छ फर्स्ट अफ अल त आउँदै गरेको विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ गोर्खा टेलिभिजन एचजीको तर्फबाट यो टेलिभिजन हेरिराख्नुहुने सम्पूर्ण यो टेलिभिजन परिवारसहित समस्त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद मैले ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहे जब देश सङ्घीयतामा गइसकेपछि पहिलोचोटि सङ्घीय शासन विभाजित हुँदै हुँदै तल्लो तह हुँदै स्थानीय तहसम्म पुग्यो यसको जिम्मा तपाईँले पाउनुभयो सान्ने त्रिमणी नगर गाउँपालिकाको जिम्मा पाउनुभयो जिम्मा पाइरहँदा तपाईँले जुन त्रास थियो सुरुकोमा सुरुको इनिसियल फेजमा तपाईँलाई त्रास थियो मैले सोचे जस्तो कार्यदिशातिर जान सक्छु कि सक्दैन भन्ने त्रास चाहिँ अहिले तपाईँ खुसी हुनुहुन्छ अथवा त्यसमा दुःखी भएको कुरा जानकारी गराउन चाहनुहुन्छ कसरी त्यसलाई व्यक्त गर्नुहुन्छ जस्तो मैले भने जस्तो भयो अथवा भने जस्तो गर्न सकिनँ भनेर अहिले तपाईँले आलोच त्यो कुरालाई व्यक्त गर्दा कसरी व्यक्त गर्नुहुन्छ आ यो देशमा संविधान निर्माण भइसकेपछि संविधानको पहिलो कार्यान्वयन स्थानीय चुनाव सम्पन्न भयो हजुर स्थानीय चुनाव सम्पन्न भइसकेपछि हाम्रो संविधान पनि हामीलाई नयाँ थियो र देशमा सङ्घीयता पनि नयाँ थियो त्यसैले यो नयाँ कुरो भएको कारणले गर्दा हामी हामी पनि स्वयं नयाँ थियौँ यसैले पहिलो चरणमा सङ्घीयता कार्यान्वयन गर्नको लागि स्थानीय सरकार निर्वाचित भइसकेपछि काम कारवाही गर्नको लागि सम्पूर्ण खालका ऐनहरू नियमहरू कानुनहरू त्यसपछि कर्मचारीहरू सबै कुराहरू नभएको कारणले गर्दा यसलाई कार्यान्वयन गर्नको लागि केही कठिनाइहरू पैदा भए सबै कुराहरू नयाँ हुँदाखेरि नयाँ काम गर्नको लागि अवश्य पनि कठिनाइ हुने कुरा भइहाल्यो तैपनि हामीले हामी सबैको चाहना हाम्रो आकाङ्क्षा हाम्रो उद्देश्य सङ्घीयतालाई सफल पार्नुपर्छ जुन सिंहदरबार गाउँमा गएको छ त्यो सिंहदरबारलाई जनताको पक्षमा आ, काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ एउटा जोस जागरका साथ हामी आएका थियौँ आइसकेपछि हामीले आफूसँग भएको कला क्षमता सबैको अनुभवलाई सदुपयोग गर्दै हामीले स्थानीय आजसम्म आजको मितिसम्म आउँदा स्थानीय सरकार धेरै अगाडि बढेको धेरै मजबुत भएको र जनताको चाहना अनुसारले नै सरकार सञ्चालन भइराखेको छ यसमा मलाई खुसी नै लागेको छ एउटा गर्व महसुस गरेको छु वास्तवमा जनताले विगतको दिनमा हेर्दाखेरि साना कुराहरूको लागि पनि सिंहदरबार आउनुपर्ने अवस्था थियो आज सङ्घीयता आइसकेपछि स्थानीय निर्वाचन भइसकेपछि ती कुराहरू अन्त्य भएका छन् सबै जनताका आवश्यक दैनिक आवश्यक पर्ने समस्याहरूसँग स्थानीय सरकार हातेमालो गरेर अगाडि बढिराखेको छ र जनतालाई पनि स्थानीय सरकार सिंहदरबार गाउँमा आएको महसुस भइराखेको छ यसैले पहिलो चरणमा कर्मचारीको अभाव सङ्घीय सरकार र प्रदेश सरकारले बनाउनु पर्ने नियम कानुनको अभाव र स्थानीय सरकारले पनि आफूले आवश्यक पर्ने नियम कानुनहरू नबनाउँदाखेरि केही समस्याहरू थिए आज ती कुराहरू पुरा हुँदाखेरि स्थानीय सरकार र प्रदेश सरकारसँगको समन्वय पनि त्यही ढङ्गले भइराखेको छ र सङ्घीय सरकारसँग पनि कोअर्डिनेसन भइराखेको छ विगतको विगतको दिनमा पहिलो वर्षमा कोअर्डिनेसन कहाँ गर्ने कहाँ कसरी आफ्ना डकुमेन्टहरू पठाउने रिपोर्टिङ कसरी गर्ने कहाँ त्यो सबै खालका अन्यलताहरू थिए तर आजको पिरियडसम्म आइपुग्दा सम्पूर्ण तहबाट सङ्घीय सरकारबाट प्रदेश सरकारबाट र स्थानीय सरकार, सरकार, सरकार आवश्यक नियम कानुनहरू बनेको कारणले गर्दा आवश्यक कोअर्डिनेसन गर्नको लागि संरचनाहरू पनि निर्माण भएको कारणले गर्दा अहिले आउँदा धेरै सहज र सजिलो भएको छ र हामीले सिंहदरबार गाउँमा आएको महसुस जनताले गराएका छौँ जनताले त्यो महसुस गरिराखेको छ मैले यसैमा अलिकति कुरा खान्न चाहे जस्तो जस्तो मान्छेले भन्छन् सिंहदरबार गाउँमा आयो भन्ने जुन हाम्रो भनाइ अथवा तपाईँहरूको बुझाइ जो छ चा। यसले चाहिँ गाउँ स्तरमा एउटा जनताको भनाइ के छ भने यो सिंहदरबारमा भएको शासन गाउँमा ल्याएर त्यसको फाइदा लुट्दैछन् भन्दैछन् नि अब यो आफ्नो दृष्टिकोणबाट मान्छेले विश्लेषण गर्ने गर्दछन् वास्तवमा राज्यले संविधानले परिकल्पना गरेको जुन जनतालाई स्थानीय जनतालाई नै स्थानीय सरकारलाई नै मजबुत बनाएर रा। नेपालको राज्य सत्ता अथवा नेपालको सार्वभौम सत्ता बलियो हुनसक्छ भन्ने एउटा महान उद्देश्य राखेर रा, यो परिकल्पना गरेर हाम्रा नेताहरूले हामी सबैको त्यो परिकल्पना भएर सङ्घीयता आएको या स्थानीय सरकारलाई मजबुत बनाउने उद्देश्यले परिकल्पना गरिएको छ त्यसैले जहाँसम्म स्थानीय सरकारलाई मजबुत बनाइन्न स्थानीय सरकारलाई हरेक स्रोत साधनले सम्पूर्ण अधिकारको हिसाबले स्रोत साधनको हिसाबले स्थानीय सरकारप्रति सङ्घीय सरकार प्रदेश सरकार नेता जनताहरू लाई विश्वास दिलाउन सक्दैनौँ त्यहाँसम्म त्यो विश्वास नदिलाउने हो भने हाम्रो देश जुन समाजवादी अभियानमा अगाडि बढ्न खोज खोज्दैछौँ हामीले परिकल्पना गरेका छौँ त्यो पुरा गर्न हामी सक्दैनौँ संविधानले संविधानले नै कल्पना गरेको समाजवाद उन्मुख व्यवस्था संविधानले नै कल्पना गरेको छ त्यो संविधानले परिकल्पना गरेको कुरालाई पुरा गर्नको लागि हामीले सबैभन्दा पहिला स्थानीय सरकारलाई मजबुत पार्नुपर्छ त्यो आज जनतालाई पनि महसुस भएको कुरा हो नेता कार्यकर्तालाई पनि महसुस भएको कुरा हो आज स्थानीय सरकार जति बेला सङ्कट पर्छ आज कोभिड उन्नाइसको बेला पनि सबैभन्दा बढी नजिकको सरकार स्थानीय सरकारले नै भूमिका निर्वाह गर्नु पर्यो बाढी पैढोमा जोखिमहरू जतिखेर विपत्तिहरू आउँछ विपद पर्छ त्यति बेला सबैभन्दा नजिकमा जाने स्थानीय सरकारले नै त्यसको सामना गर्नुपर्ने हुन्छ हजुर यस्तै गरेर सुख र दुःख दुइटै ठाउँमा जनताको दुइटै अवस्थामा स्थानीय सरकारले नै त्यसको जिम्मेवार हुनुपर्ने हुन्छ त्यसैले स्थानीय सरकारमा पनि केही त्यो खालका कमजोरीहरू अनुभवका कुराहरू नियम कानुनका कुराहरू ती केही कमजोरीहरू छन् ती कमजोरीहरू पनि छैन भन्न सकिन्न ती कमजोरीहरूलाई सुधारेर स्थानीय सरकारलाई वास्तविक रूपमा मजबुत बनायौँ भने संविधानले परिकल्पना गरेको समाजवाद उन्मुखतिर हामी अगाडि बढ्न सक्छौ नेपालको समृद्धि आउन सक्छ छिटै नै हामी जो आज गरिबको रेखा मुनि रहेको नेपाल छ हामी छौँ त्योबाट हामी माथि उठ्न सक्छौँ त्यसको लागि सबैले बिना कन्जुसाई बिना हिचकिचावट स्थानीय सरकारले नै मजबुत बनाउनु पर्छ स्थानीय सरकार मजबुत भयो भने त्यसलाई नै जवाफदै उत्तरदायी बनाउन सक्यौँ भने नेपालको विकास गर्नको लागि नेपाललाई नयाँ स्तरमा पुर्याउनको लागि र हामी सबै नेपाली जनतालाई एउटा धनी बनाउनको लागि धेरै टाढा जानुपर्ने अवस्था छैन आज चार वर्षको अवधिमा थुप्रै विकास निर्माण कामहरू भएका छन् थुप्रै खालका विकासमा समाज म तपाईँलाई विकासको क्रममा जोडिने छु अहिले मैले तपाईँलाई जोड्न चाहेको कुरा चाहिँ के समुन्नत समाज निर्माणको लागि सानी त्रिवेणी गाउँपालिकाको अध्यक्षले सम्पूर्ण सानी त्रिवेणीमा हुने अराजक गतिविधिहरूलाई रोक्न के अहिलेसम्म त्यस्ता यादगार लायकहरू गरेका छन् पहिलो कुरा त समाजमा अनौठा अनौठा किसिमका घटनाहरू घट्ने गर्छन् अनौठा खालका मान्छेहरू पनि समाजमा जन्मिने गर्छन् तर आज सानै त्रिवेणी गाउँपालिकामा विगतको तुलना गर्दाखेरि विगतको तुलनामा आज स्थानीय सरकार गठन भएर आइसकेपछि स्थानीय सरकार भइसकेपछि त्यस्ता खालका घटनाहरू घटेका छैनन् विगतका दिनमा दसैँको बेला छठ पैठको बेला मेलाको बेला एक आपसमा यस्ता खालका घटनाहरू घट्ने गर्दथे तर आज ती मेलाहरू रमाइलोसँग मेलाहरूमा रमाइलोसँग उपस्थिति भएको छ रमाइलोसँग मेलाहरूमा जमघट भएको छ एक आपसमा सद्भाव माया ममता गाँस्ने र एक आपसमा सद्भाव कायम भएको छ यसले गर्दा त्यस्ता खालका विकृतिहरू विसङ्गतिहरूका विरुद्धमा जनता नै आज सचेत अवस्थामा छन् र जनताले नै त्यो गलत चिजको विरुद्धमा आवाज उठाइराखेको र गलत चिजलाई प्रोत्साहन गर्नुहुन्न भनेर जनताहरू आफै लागिराखेको सचेत भएको कारणले गर्दा आज ती घटनाहरू छैनन् विगतको भन्दा धेरै कम भएर गएका छन् अझै पनि त्यस्ता खालका घटनाहरूलाई कम गर्नको लागि सबै सबै ठाउँबाट महिला समूह युवाहरू बुद्धिजीवीहरू राजनीति दल सबै नागरिक सबैले त्यतातिर सचेत भएर जानुपर्छ सबैको त्यो दायित्व स्थानीय सरकारको त छँदैछ त्यस त्यसमा पनि अझ त्यसलाई स्थानीय सरकारलाई थप मजबुत पार्नको लागि त्यस्ता खालका हुने घटनाहरूलाई बचाउनको लागि सबै जनता राजनीतिक दल सबै सक्रिय भएर अगाडि बढ्नुपर्छ यस्ता खालका विकृतिहरू समाजमा घट्न नदि घट्न नदिनुको लागि हामी सबै सचेत हुनुपर्छ दिगो विकासको प्रावधानलाई अगाडि बढाइरहँदा दिगो विकासलाई सबैभन्दा असर पार्ने तत्त्व भनेकै भ्रष्टाचार जस्तो एउटा गतिलो घर बनाउनको लागि त्यही अनुसारको त्यहाँ सामानहरू युज हुने हुन्छ तर यहाँ के भइरहेको छ मेरो घर होइन अर्काको घर हो भनेर त्यो लाइन लगाउने जुन सामानहरू छन् तिनीहरू कसरी मैले सकेसम्म यहाँबाट अलिअलि बचाउ गरेर मैले खान पाएँ भने म चाहिँ मेरो तर्फबाट आफ्नो पर्सनल हिस्सा म कभर हुन्छ अरूको त मतलब छैन भन्ने टाइपको जुन एउटा भ्रष्टाचार प्रविधि छ यो भ्रष्टाचार प्रविधिलाई रोक्नको लागि सान्य त्रिवेणीले के गर्यो अहिलेसम्म अब यो विकासको गति आज अगाडि बढिराखेको छ विकाससँगै केही विनाशहरू पनि नभएका छैनन् भएकै छन् त्योसँगै मुख्य रूपमा विकाससँग जोडेर विकासमा भसा गर्नुपर्छ पैसा बचाउनुपर्छ अनि विकासलाई एउटा आफ्नो उद्योगको रूपमा एउटा रोजगारीको रूपमा लिने प्रविधि जो आज धेरै मात्रामा राखेको छ यसका विरुद्धमा हामी आवाजहरू उठाउनै पर्छ विकास भनेको एउटा यो योजना भनेको आफ्नो त्यहाँको नियमित आफैले मात्रै गर्ने हो भन्ने विकास उपभोक्तावादी सोचबाट पनि समस्याहरू पैदा भएका छन् समस्याहरू पैदा नभएका भन्ने कुरा छैनन् त्यसैले हामीले सब सर्वप्रथम विकास भनेको यो हामीले आफ्नो लागि हाम्रो लागि गर्ने हो एकजनाको लागि मात्र नभएर समग्र देशको लागि सानै त्रिवेणी गाउँपालिकाको लागि विकास गर्ने हो भन्ने सोच राख्नुपर्छ विकासलाई यो हाम्रो राष्ट्रको गाउँपालिकाको एउटा गहना हो यसलाई हामी सबै लागेर यसलाई माया गर्नुपर्छ सबै लागेर यसलाई बचाउनुपर्छ यसको संरक्षण गर्नुपर्छ यो कुनै एउटा व्यक्तिको मात्रै नभएर सिङ्गो गाउँपालिकाको हो भन्ने तरिकाले बुझ्न आवश्यक छ त्योसँगै विकासमा आज जुन खालका विकृतिहरू पनि हुन खोजिराखेका छन् जुन ढङ्गले विकास गर्दाखेरि उपभोक्ता समितिमा रहने उपभोक्ता समितिबाट मात्रै काम गराउनुपर्छ अथवा आफूले उभो उपभोक्ता समितिमा आफ्नो मान्छे राख्नुपर्छ भन्ने सोचहरू पनि छन् त्यस्ता सोचहरूबाट मुक्त हुनुपर्छ हामीले हाम्रो विकास गर्नको लागि सबै जनतालाई नै सचेत बनाएर यो हाम्रो सबैको सामूहिक हाम्रो सम्पत्ति हो यो हाम्रो एउटा गहना हो यो हाम्रो पुँजीलाई हामी सबैले बचाउनुपर्छ कुनै एकजना स्थानीय सरकारको मात्रै नभएर कुनै एकजना व्यक्तिको मात्रै नभएर सिङ्गो एउटा राष्ट्र र गाउँपालिका हो भन्ने तरिकाले हामीले जनतालाई सचेत गराउनुपर्छ र विकासलाई सबैभन्दा बढी विकास गराउनको लागि जनतालाई नै सहभागिता सबै राजनीतिक दल र जनतालाई सहभागिता गराउने सबैले आफ्नो यो हाम्रो हो भन्ने महसुस गराएर कुनै एउटा समूह र एउटा दलको मात्र नभएर सिङ्गो त्यहाँ रहेका सम्पूर्ण राजनीतिक दल त्यहाँ रहेका सम्पूर्ण नागरिकको सहभागितामा विकासलाई अगाडि लिनुपर्छ त्यसो भएमा त्यहाँ हुने सम्पूर्ण खालका कमजोरीहरूलाई हटाउन सक्छ त्यसलाई गुणस्तरीय बनाउन सक्छ मापदण्ड अनुसारले जुन मापदण्ड छ जुन स्टेमेट छ इस्टामेट अनुसारले काम हुनसक्छ यसमा आधालाई मात्रै सहभागी भएमा उसले आफ्नो मनोगत ढङ्गले नै कामहरू गर्ने गर्छ त्यसैले विकासको लागि अझ विकासलाई नयाँ ढङ्गले मजबुती पार्नको लागि त्यसलाई एउटा बलियो बनाउनको लागि गुणस्तर बनाउनको लागि त्यसमा सम्पूर्णको सहभागितालाई सुनिश्चितता गर्नुपर्छ अनि त्यसबाट हामी हुने कमजोरीलाई हामी कम गर्न सक्छौँ भनेपछि जस स्थानीयवासीको आक्रोश हुने गरी अहिलेसम्म विकृति पनि भएका छैनन् भ्रष्टाचार पनि भएका छैनन् त्यो खालको अब स्थानीय भ्रष्टाचारको कुरा गर्ने भने भ्रष्टाचारको लागि त सम्बन्धित निकाय प्रशासन छ त्यसपछि लिएर अतियारका कुराहरू छन् अदालत छन् थुप्रै खालका छन् आजसम्म आजको मितिसम्म आइपुग्दा विकास भएको छ विकाससँगै अब कतिपय व्यक्तिगत ढङ्गले रिसिपीको आधारले ती असन्तुष्टिहरू पोख्न सक्छन् तर आज त्यो ढङ्गको के भन्दा विकृति भएको छैन विकृतिको विरुद्धमा जनताले आवाज उठाउने कुराहरू जनताले नै सचेत गर्ने कुराहरू छ जनताले सचेत गरिराखेको छ त्यसैले त्यो खालको के भन्दा घटनाहरू हाम्रो गाउँपालिका भएको छैन ओके अब देश एउटा ठूलो महामारीको संकटबाट जोगिँदै जोगिँदै अहिले केही हदसम्म सास फेर्ने अवस्थासम्म पुगेको छ यो सास फेर्ने अवस्थामा पुगिरहँदा यसलाई सास फेर्ने बनाउनको लागि नेपाल सरकारले प्रोभाइड गरेको विभिन्न भ्याक्सिनहरू जो अबका दिनहरूमा यस्तो समस्याले बल्झिन नपरोस् भनेर जुन नेपाल सरकारको सङ्घ प्रदेश गर्दै स्थानीय तहसम्म पुगिरहेको भ्याक्सिन त्यो भ्याक्सिन सुविधा सानी त्रिवेणी गाउँपालिकाका का फ्रन्टलाइनमा काम गर्ने ज्येष्ठ नागरिक सबैले पाइसकेका छन् त अहिले पहिलो चरणमा स्वास्थ्यकर्मी जनप्रतिनिधि कर्मचारी त्यसपछि लिएर उमेर के अरे साठी वर्षभन्दा माथिको ले भ्याक्सिन पाइसक्नु भएको छ अझै पनि अब विद्यार्थीहरूलाई पनि त्यहाँ भ्याक्सिन लाउने काम भइराखेको छ जस नेपाल सरकारले भ्याक्सिन उपलब्ध गराइसकेपछि ती भ्याक्सिनहरू हाम्रो गाउँ गाउँमा टोल टोलमा पुगेको छ र उहाँहरूले जुन नेपाल सरकारले तोकेको मापदण्ड अनुसारले नै हामीले भ्याक्सिन लगाइराखेका छौँ र धेरै जसोले पाउनुभएको छ अझै नपाएकोलाई पनि फेरि आउने भ्याक्सिनहरूबाट हामी जनतालाई वितरण गर्नेछौँ अब मैले शिक्षा क्षेत्रलाई जोड्न चाहे अब शिक्षा क्षेत्रको एउटा ठूलो भूमिका खेलेको साली त्रिवेणी गाउँपालिकामा जनता बहुमुखी क्याम्पस टियुबाट सम्बन्धित भएको क्याम्पस छ त्यसलाई थप गुणस्तरीय बनाउन र शिक्षा क्षेत्रलाई अलि यो, यो नयाँ टेक्निकअनुसार टेक्निकल्ली रूपमा पढाइ हुनुपर्छ सैद्धान्तिक तरिकाले पुरानो पद्धतिलाई अँगालेर पढ्नुपर्छ पुरानै शैलीमा पढ्नुपर्छ घोकाई प्रविधिलाई अगाडि बढाउनुपर्छ भन्नेतिर हो छ अथवा अहिले त नयाँ टेक्निक छ टेक्नोलोजी अनुसारको पढाइ हुनुपर्छ त्यो भोलि व्यवहारत् व्यवहारिक पक्षसँग सम्बन्धित हुनपर्छ भन्ने विषयवस्तुसँग आधारित भएर शिक्षा पदाति अगाडि गइरहेको छ अथवा पुरानै शैलीमा गइरहेको छ कसरी गइरहेको छ शिक्षामा परिवर्तन ल्याउनुपर्छ भनेर हामी सुरुदेखि नै निर्वाचित भएर आइसकेपछि थुप्रै खालका कामहरू हामीले गरेका छौँ शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि खास गरेर सानि त्रिवेणी गाउँपालिकामा सामुदायिक विद्यालयहरू छन् निजी प्राइभेट विद्यालयहरू छैनन् र त्यहाँ प्राइभेट विद्यालयमा पढाउनको लागि सुर्खेत काठमाडौँ नेपालगञ्ज त्यहाँका विद्यार्थीहरू पढ्न आउने कुराहरू छ त्यसैले वर्षौँ त्यहाँबाट करोडौँ रुपियाँ बाहिर आउने र रह त्यसले गाउँमा सोचे जस्तो बजेटहरू सोचे जस्तो गाउँको सामुदायिक विद्यालयहरूमा पढाइहरू पठन पाठनहरू नहुने शिक्षकहरूको नियमितता नहुने विद्यार्थीहरूको नियमितता नरहने त्यसपछि लिएर जाँदाखेरि विद्यालयहरूमा के अरे त्यो टिचरहरू को उपस्थित नहुने यस्ता खालका कुराहरू थिए हामी निर्वाचित भएर आइसकेपछि विद्यालयमा नियमित विद्यार्थीलाई र सहरलाई नियमित गराउनको लागि बायोमेट्रिक हाजिर प्रणाली लागू गर्यौँ हामीले उहाँहरूको के भन्दाखेरि सहरहरूको नियमित हाजिर हुने नियमित उहाँहरू स्वयं जस जो टिचर छ ऊ टिचरले नै उपस्थित हुने खेताला प्रवृत्ति पनि पहिला थियो टिचरहरूको उपस्थित नहुने अर्को टिचरलाई पढाउने त्यस्तो खालको अवस्था पनि थियो तर हामी आइसकेपछि आज ती कुराहरू सबै अन्त्य भएका छन् हामीले स्कुललाई विद्यालयलाई के भन्दाखेरि सबैलाई सहरहरूलाई नियमित ढङ्गले पठन पाठन गराउने विद्यार्थीहरूको पनि केन्दाखेरि विद्यालय स्कुलभन्दा बाहिर कुनै पनि विद्यार्थीहरू नरहने सम्पूर्ण विद्यालयमा विद्यार्थीहरू साना साना बच्चाहरू कोही पनि विद्यालयभन्दा बाहिर नरोस् भनेर हामी त्यो खालको अभियान पनि चलाएका छौँ यस्तै गरेर गाउँपालिकामा आज हामीसँग कम्प्युटर पढा पड़ा, पढाइ हुने अवश्य सो सरको एघार बाह्रमा पढाइ हुने हामीसँग कम्प्युटर पनि हामी कहाँ पढाइ हुन्छ त्यसपछि लिएर स अवसेरको सिभिलमा सअवसेरको पढाइ डाफेमाफीमा स अअवसेरको पनि पढाइ हुन्छ हामीले प्राविधिक शिक्षालाई पनि प्राथमिकता दिएर खास गरेर तिनवटा गाविसमा पहिलाको साबीका तिनवटा गाविसहरू छन् मुम्रामा मुम्रा, मुम्रा भइहाल्यो मेहनमिडी रकु तिनवटा ठाउँमा हामीले प्राविधिक स्कुललाई पनि स्थापना गर्ने यसको लागि के लागिभन्दा कृषिलाई पनि अब हामीले जोड्न खोजिराखेका छौँ त्योसँगै हामीसँग प्लस टूहरू पनि छन् प्लस टूसँगै अहिले हामीसँग ब्याचलरमा पढाइ हुने ट्युबाट हामीले सम्बन्धन प्राप्त गरेका छौँ त्यहाँ आज परीक्षा पनि सेन्टर त्यहीँ हुन्छ त्यहाँ पठन पाठन त्यहीँ हुन्छ त्यसलाई व्यवस्थित गर्नको लागि भवनहरू ट्युबाट पनि हामीले प्राप्त गरेका छौँ यस्तै गरेर अन्य पढाइलाई अब त्यहाँ पढाइ नियमित पढाइ हुने कुरा थिएन अब तत्कालै हामी त्यसलाई नियमित पठन पाठनको व्यवस्था पनि हामी क्याम्पसलाई गर्नेछौँ भने खास गरेर त्योसँगै अब हामीले स्कुलहरूलाई नै पहिलो प्राथमिक सुधार गर्नुपर्छ साना इसिडीदेखि लिएर एघार बाह्रसम्मको स्कुलहरूलाई हामी व्यवस्थित गर्नुपर्छ त्यसलाई पठन पाठन गर्नुपर्छ त्यसलाई नियमित गराउनुपर्छ भनेर शिक्षा क्षेत्रतिर हामी परिवर्तनको लागि धेरै अभ्यासहरू गरेका छौँ यस्तो लकडाउनको बेला पनि हामीले आठ क्लासको परीक्षा फिजिकल्ली उपस्थित गराएर हामीले दुई घन्टा तिन घन्टाभित्रै सम्पूर्ण विषयवस्तुमा आधारित रहेर त्यो पठन पाठन पनि हामी के परीक्षा पनि हामीले लियौँ हाम्रो विद्यार्थीको अवस्था के छ भन्ने कुराहरू मूल्याङ्कन पनि हामीले गऱ्यौँ सरहरूको अवस्था के छ भन्ने मूल्याङ्कन पनि गऱ्यौँ अहिले हामीले तत्कालै अस्थायी लाइसेन्स शिक्षक पठन के अरे अध्या अध्यापन लाइसेन्सको लागि हामीले अस्थायी लाइसेन्सको लागि पनि विज्ञापन गरेका थियौँ त्यसको लागि पनि आज हामी खुलिराखेको छ विज्ञापन के अरे मूल्याङ्कन भइराखेको छिटै त्यसलाई पनि हामी रिजल्ट के अरे प्रकाशित गर्नेछौँ यस्तै गरेर शिक्षा क्षेत्र परिवर्तन नल्याएर शिक्षामा सबैलाई शिक्षित नबनाएर हामी सबैले शिक्षित नभएर रा, राष्ट्रको विकास हुन सक्दैन हाम्रो गाउँपालिकाको विकास हुन सक्दैन त्यसैले हामी शिक्षा शिक्षालाई एउटा वैज्ञानिक शिक्षा वस्तुवादी शिक्षा आत्मनिर्भर हुन सक्ने शिक्षा सबैलाई आफै स्वरोजगारी सिर्जना गर्न सक्ने शिक्षा दिनुपर्छ भनेर हामी त्यो खालको हामीले स्थानीय पाठ्यक्रम पनि हामी निर्माण प्रक्रियामा छौँ यस्तै त तरिकाले हिजोको भन्दा आज शिक्षामा धेरै विद्यार्थीहरूको आज नियमित विद्यालयमा उपस्थित छ आज विद्यार्थीहरूको सङ्ख्या पहिला घट्दै गइराखेको थियो भने आज विद्यार्थीहरूको संख्या बढ्दै गइराखेको छ आज सबैले अब इङ्ग्लिस मिडियमबाट विद्यालयहरू सञ्चालन गर्नुपर्छ भनेर विद्यार्थीहरूको आवाज अभिभावकको आवाज त्यो खालको आवाजहरू उठिराखेको छ त्यसले हामी छिटै नै सम्बोधन गर्नेछौँ लाग्छ पहिलोको भन्दा अहिले शिक्षामा धेरै नै सुधार आएको छ यसले हामीले एक किसिमको सन्तुष्टि पनि पैदा गरेको टेक्निकल्ली कुराहरू परिवर्तन गर्नुभयो यसले गर्दा विद्यार्थीको सिकाइ प्रविधिमा पक्कै पनि परिवर्तन आउनेछ तर एउटा मेन स्रोत जो विद्यार्थीको पहिलो स्रोत हुन्छ सिकाइको त्यो भनेको शिक्षक अहिले स्थानीय तहमा शिक्षक भनेको आफ्नो हुनुपर्छ त्योसँग क्षमता छ चा छैन भन्ने कुराले खासै माइने राख्दैन मेरो मान्छे हुनुपर्छ मैले ल्याएर राख्नुपर्छ भन्ने प्रविधि आइरहेको छ त्यो जो अस्थायी टिचरहरूको सम्बन्धमा यसमा के भन्नुहुन्छ हामीले ती सबैलाई हटाएर ला ला रा। बिना लाइसेन्सका टिचरहरूलाई हटाएर लाइसेन्स भएकोलाई मात्र राख्ने भन्ने निर्णय गरेर त्यो कार्यान्वयन भएको छ पहिलो पहिला धेरै नै विद्यार्थीहरू के अरे टिचरहरूलाई अब बिना लाइसेन्सको टिचरहरू राख्ने प्रवृत्ति पनि रहेछ लाइसेन्स भएकोलाई नराखेर आफ्नो मान्छे भनेर बिना लाइसेन्स बिना नै पढाइ पठन पाठनमा टिचर नियुक्ति गर्ने व्यवस्थापन समिति त्यस्तो खालको थियो भने हामी आइसकेपछि हामीले लाइसेन्स नभएका टिचरहरूलाई हटाएर लाइसेन्स भएका टिचरहरूलाई विज्ञापन मार्फत उहाँहरूले अध्यापन गराउनको लागि हामीले अनुमति दिएका छौँ त्यसको लागि सिस्टममा गएर जसले नाम निकाल्न सक्यो जसले त्यसमा प्रतिस्पर्धा गराएर रह। त्यहाँ रहेको टिचरहरूमा त्यहाँ विज्ञापन खुला विज्ञापन गराएर प्रतिस्पर्धा मार्फत टिचरहरू नियुक्ति भएका छन् हाम्रो मान्छे मान्छेभन्दा राम्रो मान्छे ल्याउनुपर्छ भनेर स्थानीय सरकारले त्यो खालको कार्यक्रम गरेको छ अझ शिक्षामा प्रगति भएको देख्न पायौँ शुभकामना छ हाम्रो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ हामीले कुरा गर्न धेरै बाँकी थियो मैले तपाईँलाई अब जोड्न चाहेँ सानै त्रिवेणीमा अथवा ग्रामीण क्षेत्रमा सबैभन्दा भोगिरहेको समस्या यातायातको थियो अहिले केही हदसम्म त सुविधा पुगेकै छ सानै त्रिवेणीमा जनताको इच्छा अनुसार उनीहरूको सहजताको लागि यातायात क्षेत्रमा अथवा रोड सम्बन्धी के कस्ता कार्यहरू भएका छन् अवश्य छ हामी निर्वाचित नहुनुभन्दा पहिला हाम्रो गाउँपालिकामा एक मिटर बाटो पनि थिएन आज वडामा सडक सञ्जाल जोडिएको छ नौवटैवटामा त्यहाँको आवश्यकताअनुसारले जनताको आवश्यकताअनुसारले ट्र्याक ओपन हुने कुरा भएको छ र हामी त्यसलाई छिटै नै स्तर स्तरोन्नति गर्दैछौँ त्यसलाई नाला बनाउने त्यसपछि त्यसलाई ग्राभिल गर्ने अनि त्यसको आवश्यक पर्ने पूर्वाधारहरू सडकलाई अझै बलियो बनाउनको लागि आवश्यक पर्ने कुराहरूमा हामी त्यतातिर पनि अब हामी जाँदैछौँ पहिला त हामीलाई ट्र्याक ट्र्याक नै ओपन गर्नुपर्ने असाध्यै भिरालो ठाउँ चट्टानिलो ठाउँ भिडहरू चट्टान पहाडहरू भएको ठाउँ हुँदाखेरि हामीलाई धेरै हाम्रो लगानी त्यतातिर लाग्न गयो र हामीले आज वडामा सडक सञ्जाल विस्तार गरेका छौँ त्यो सँगै तत्कालै अब हामीले त्रिवेणी पाटनसम्म पनि सडक सञ्जाललाई बढीमालिकासँग जोड्नको लागि हामीले त्यता पनि हामी अगाडि बढिराखेका छौँ यस्तै गरेर एक मिटर सडक नभएको ठाउँमा नौवटै वडामा सडक सञ्जाल जोड्नु आज एउटा उपलब्धि नै छ त्यसमा त्यो नौवटा वडामा सडक जोड्दै गर्दा एउटा गुन, गुनासो जनगुनासो छ सडकको नाममा कमजोर मान्छेको जग्गाहरूमाथि हडप्दै अध्यक्षज्यूले बाटो खोल्नुभयो भन्ने तपाईँ आरोप थियो यसलाई कसरी सम्बोधन गर्नुहुन्छ सडक जनताले जनताको माग अनुसारले नै सडक विस्तार भएको छ सडक विस्तार गर्ने क्रममा जनताले आजको मितिसम्म हामीले खनिएका सडकहरूमा कुनै पनि जनताको मुहब्जा हामीले दिएका छैनौँ शैक्षिक ढङ्गले जनताले विकासको लागि त्यहाँको समृद्धिको लागि पहिलो एउटा आधार भनेको सडक हो यो सडक सञ्जाललाई जोड्नुपर्छ सडक निर्माणमा हामीले दिनुपर्छ सडक निर्माण गर्नको लागि हामीले आफ्नो जग्गा दान दिनुपर्छ भन्ने जनताको त्यो भावना त्यो चाहना जनताले त्यो बुझेको त्यो एउटा महान जनताको महान एउटा छाती जनताले देखाएको कारणले गर्दा विकासप्रति एउटा त्यो खालको जनताको प्रेरणा जनताको सहयोगले गर्दा हामीले सडक सञ्जाल जोडेका छौँ यसमा जनताको अतुलनीय भूमिका रहेको छ उहाँहरूले गर्दा निस्वार्थ ढङ्गले आफ्नो जग्गादान गर्नुभएको छ यसको लागि सम्पूर्ण जग जग्गादान गर्ने ती जग्गादातालाई त्यसको लागि सहजीकरण गर्ने त्यहाँका राजनीति दललाई त्यहाँका युवाहरूलाई त्यहाँका विकास प्रेमी सम्पूर्ण नागरिकलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको एउटा त्यो साहसले गर्दा उहाँहरूको त्यो मायाले गर्दा उहाँहरूको त्यो एउटा निस्वार्थ भावनाले गर्दाखेरि आज सडक सञ्जाल जोडिएको छ त्यसैले यसमा के भन्दा जनताको जबरजस्ती ढङ्गले कसैको पनि छैन जनताले के भन्दाखेरि जनताको सम्पत्तिमा कसैको व्यक्तिगत सम्पत्तिमा स्थानीय सरकारले जबरजस्त ढङ्गले त्यो ढङ्गले के भन्दा सडक विस्तार गरेको छैन उहाँहरूको माग अनुसारले उहाँहरूको अनुसारले नै सडक सञ्जाल जोडिएको छ त्यसैले त्यो सहयोग समर्थन गर्नुहुने जग्गादान गर्नुहुने सम्पूर्णलाई गाउँपालिका तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु चा। हस् तपाईँले अमूल्य समय हामीलाई दिनुभयो हाम्रो निम्तोलाई सहजै स्वीकार दिनुभयो त्यसको लागि हजुरलाई भनाइदेखि धेरै धेरै धन्यवाद धन्यवाद छ तपाईँले आफ्नो हामीले स्थानीय सरकार निर्माण भइसकेपछि विकास गरिएका कामहरूको बारेमा सञ्चारको माध्यमद्वारा तपाईँहरूको टेलिभिजन मार्फत प्रस्तुत गर्न पाइयो यसको लागि समय दिनुभएकोमा उपलब्ध गराउनु भएकोमा तपाईँ लगायत सम्पूर्ण परिवारलाई तर्फबाट र मेरो व्यक्ति तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ धन्यवाद दर्शकबिन्द आज हामी सङ्घीय शासनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा स्थानीय तहमा भए गरेका क्रियाकलापहरूलाई छलफल गर्नको लागि आज हामी कालीकोट जिल्ला सानी त्रिवेणी गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर साईसँग विशेष छलफल गऱ्यौँ उक्त छलफलमा यावत विषयहरूमा छलफल भयो जो भावी दिनका कार्यविधिहरूलाई पनि हामी यसरी जाँदैछौँ भएका कार्यहरू यसरी भए भन्ने कुराहरूमा विशेष छलफल भयो परिवर्तनको लागि लागि साँचो सूचनाको सम्वाह गोर्खा टेलिभिजन एसडी हेर्दै गर्नुहोला